पिवान बाउनी बनाउला, नभन है एटु पिवान बाउनी बनाउला, बाउन बाउन भन्दै बाउनकै पछि आउनी बनाउला। डिस्को जाने पिज्जा खाने ए नक्कली तिमीलाई, डिस्को जाने पिज्जा खाने ए नक्कली तिमीलाई, ढिँडो खुवाएरै मेरै भजन गाउनी बनाउला, नभन है एटु पिवान बाउनी बनाउला। न जागिर छ न त बाइक छ, बाटो फरक हिँडौ भन्छौ, न जागिर छ न त बाइक छ, बाटो फरक हिँडौँ भन्छौ, पख पराण प्यारी एक दिन साउनी बनाउला। कुरा बुझ अझै पनि मौका किन खेर फाल्छौ, कुरा बुझ अझै पनि मौका किन खेर फाल्छौ, मलाई हेर्न टिकट काटी धाउनी बनाउला। यो ज्यान तिम्रो नाम गरिदिन्छु त्यति मात्र कहाँ हो र, यो ज्यान तिम्रो नाम गरिदिन्छु त्यति मात्र कहाँ हो र, नौ महिनामा जुम्ल्या छोरा पाउनी बनाउला। सुमधुर सुमधुर स्वरका धनी हाम्रा आदरणीय काका अनुराग आचार्यको मिठो स्वरमा रहेको यो गजल हजुरमा व्यक्त गर्न चाहन्छु।